आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू तिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्ने छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। साथै तपाईँहरूलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट छ जसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र तपाईँहरूले त्यहाँबाट क्लिक गरेर पनि हाम्रो वेबसाइटमा जान सक्नुहुनेछ। र आज चाहिँ हामी कालीप्रसाद बास्कोटाको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। कालीप्रसाद बास्कोटाको जन्म 1979 डिसेम्बर 16 भएको थियो र उहाँको प्रोफेसन भन्नुपर्दा चाहिँ म्युजिक कम्पोजर, सङ राइटर र सिङ्गर रहेको छ। र उहाँको हाइट भन्नुपर्दा चाहिँ 5'5" रहेको छ भने र उहाँले आफ्नो कलेजको पढाइ थपतली क्याम्पस र शङ्करदेव क्याम्पसबाट गर्नुभएको थियो। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ इन्जिनियरिङमा डिप्लोमा सघाउनु भएको छ भने उहाँले बिकम पनि कम्प्लिट गर्नुभएको छ। र उहाँको फेभरेट सिङ्गर चाहिँ नारायण गोपाल र मेनलाल राय रहनुभएको छ। र उहाँले गाउनुभएको सुपर हिट गीतहरूमा चाहिँ जलमा, लैजारे, साइली, थमेल बजार, निरा लगायत अरू पनि विभिन्न रहेका छन्। र अब कुरा गरौँ उहाँको अर्निङको बारेमा। उहाँले चाहिँ 20-50,000 पर सो लिने गर्नुभएको छ र उहाँको नेट वर्थ भन्नुपर्दा चाहिँ 1-2 crore रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट 2007 लिरिसिस्ट र कम्पोजरको रूपमा गर्नुभएको थियो र त्यस पछाडि उहाँले कम्पोज गर्नुभएको चाहना सकियो, बहाना सकियो जसलाई चाहिँ शशि रावलले गाउनुभएको थियो भने त्योभन्दा अगाडि लैजारे भन्ने गीत चाहिँ हेमन्त राणाले गाउनुभएको थियो र त्यो गीत चाहिँ एकदमै सुपरहिट बन्न सफल भएको थियो। र 2017 चाहिँ साइली भन्ने गीत चाहिँ हेमन्त राणाले गाउनुभएको थियो र उहाँले गाउनुभएको त्यो गीत चाहिँ वर्ल्ड वाइडमा ट्रेन्डिङ नम्बर 14 पुग्न सफल भएको थियो। र उहाँले चाहिँ फिचर फिल्महरूको लागि पनि गीतहरू लेख्ने गर्नुभएको छ र उहाँले फिचर फिल्महरूमा लेख्नुभएको गीतहरू जलमा, निरा, लपन छपन, पन्छी, दैवहे रहेका छन् भने र पहिलोचोटि उहाँले गाएर डेब्यू गर्नुभएको गीत चाहिँ जालमा रहेको छ जुन चाहिँ रेशम फिलिली भन्ने मुभीको रहेको छ र त्यो चाहिँ एकदमै बिगेस्ट हिट सङ पनि बन्न सफल भएको थियो नेपाली म्युजिक इन्डस्ट्रीमा। र कुरा गरौँ उहाँका केही सङ कलेक्सनहरूको बारेमा। उहाँले गाउनुभएको गीतहरू जालमा, निरा, लपन छपन, पन्छी, दैवहे लगायत अरू पनि विभिन्न रहेका छन् र उहाँले गाउनुभएका सबै गीतहरू एकदमै सुपरहिट बन्न सफल भएका छन् र उहाँले आफ्नो गीतहरू गाएर चाहिँ एउटा म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै ठुलो योगदानहरू पुर्याइरहनु भएको छ। र अब कुरा गरौँ उहाँका अवार्डहरूको बारेमा। उहाँले चाहिँ 5th annual अन्नपूर्ण अवार्ड बेस्ट पप कम्पोजिसन के नै रुनु छ रको लागि जित्नुभएको थियो भने त्यस पछाडि 2015 हिट एफएम अवार्ड बेस्ट सङ ओरिजिनल्ली रेकर्डेड फर अ मोसन पिक्चर साउन्ड ट्र्याक जालमा गीतको लागि जित्न सफल हुनुभएको थियो र त्यस पछाडि 2015 प्रतिभा पुरस्कार पनि जित्न सफल हुनुभएको थियो। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस अहिलेसम्म डिस्कस भएको छैन। उहाँले आफ्नो फ्यामिली डिटेलहरू पनि डिस्कस गर्नुभएको छैन त्यस कारणले हामीले उहाँको फ्यामिली डिटेल्सहरू र उहाँको रिलेसनसिप स्टाटसको बारेमा हामीले तपाईँहरूलाई जानकारी दिन नसकेकोमा एकदमै क्षमा प्रार्थी छौँ। र यदि तपाईँहरूलाई उहाँको बारेमा केही डिटेलहरू थाहा छ भने हामीलाई कमेन्ट गरेर हामीलाई मद्दत गर्न सक्नुहुनेछ। र यही थियो उहाँको बायोग्राफी र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।